नमस्कार, म रेम विश्वकर्मा। जागरण मिडिया सेन्टरद्वारा सञ्चालित कार्यक्रम जागरण बहसमा यहाँलाई स्वागत छ। हामीले दलित र सीमान्तकृत समुदायको हक, अधिकार र न्यायको बारेमा कुरा गर्दै आइरहेका छौँ। आज हामीले मानवाधिकार दिवस, नेपालको मानवाधिकारको अवस्था र 16 दिने महिला हिंसा विरुद्धको अभियानका बारेमा छलफल गर्नेछौँ। र आज हामीसँग छलफलका लागि हुनुहुन्छ खिमलाल देवकोटा, केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी। यसै गरी पुष्पा भुषाल हुनुहुन्छ, संसदीय दलको सचेतक तथा केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेस। र धनकुमारी सुनार, लेखक तथा अधिकारकर्मी र केन्द्रीय सदस्य, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीको हुनुहुन्छ। र यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। खिमलाल देवकोटाज्यूसँग जान चाहन्छु। खास गरी के छ, तपाईँ अहिले यो नेपालमा मानवाधिकारका घटनाहरू बारेमा केही परिचित हुनुहुन्छ? तपाईँ अहिले खास गरी यो दलितहरू, महिलाहरू या विभिन्न मानवाधिकारका घटनाहरूको बारेमा जानकार हुनुहुन्छ? धन्यवाद छ। वास्तवमा मलाई यसो सुनाउँदा मलाई दुःख पनि लाग्छ। नेपालको लामो लोकतान्त्रिक लडाईँ, वर्गीय मुक्तिको लडाईँ, जातीय मुक्तिको लडाईँ लडेर नयाँ संविधान सँगसँगै सामाजिक रूपान्तरणको अभियानसँगै एक ढङ्गले सम्पन्न गरेर यो राज्य सत्ता, यो शासन व्यवस्था, यो संविधान, यो कानुन प्रणाली आइसक्दाखेरि मैले अनुमान के गर्थेँ भने यो वर्गीय मुक्ति त अझै केही समय लेला यसले, तर जातीय मुक्तिको प्रश्न अथवा असमानताको प्रश्न, यस्ता प्रश्नहरू चाहिँ अब कमसेकम रहने छैनन् भन्ने मेरो अनुमान थियो। तर दुर्भाग्यवश नै भन्नुपर्छ, फेरि पनि जातीय मुक्तिका प्रश्नहरू, असमानताका प्रश्नहरू, विभेदका प्रश्नहरू, खास गरी सीमान्तकृत समुदायहरूमाथि हुने अत्याचारका विषयवस्तुहरू यी अहिले पनि जस्ताको तस्तै नहोलान्, तर अहिले पनि ती विषयवस्तुहरू चाहिँ कमी हुन सकेका छैनन् भनेर भन्नुपर्दा मलाई दुःख छ। फेरि पनि समस्या के रहेछ भने अझै पनि थुप्रै चाहिँ लडाइँहरू लड्न बाँकी रहेछ भन्ने मलाई महसुस भएको छ। तपाईँले मलाई हेक्का दिलाउनु भयो। देशैभरिका खास गरी दलितहरू विरुद्ध भएका, महिलाहरू विरुद्ध भएका ज्यादतीका घटनाहरूले कमसेकम सबैको मन छुन्छ भन्ने मलाई लागेको छ। म पनि अत्यन्त दुखित छु त्यो घटनाहरूका सन्दर्भमा। हजुर, म पुष्पा भुषालज्यूसँग जान चाहन्छु। खास गरी अहिले अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहेको अवस्था छ र नेपालमा पनि 12औं मानवाधिकार राष्ट्रिय महाभेलाको रूपमा सम्पूर्ण नागरिक समाज, सरकार सबै लागेर मनाउँदैछन्। यता तपाईँ भनौँ न, अब नेपाली काङ्ग्रेसको सचेतक पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ कि साँच्चै हामी नेपालमा अहिले, अझ अर्को सांसद पनि हुनुहुन्छ तपाईँ, कि हामी नेपालमा साँच्चै यो हौसला, उत्साह, सेलिब्रेसन गर्ने या तपाईँको के अरे कुनै उत्साह मनाउने अवस्थामा छौँ त नेपालको मानवाधिकार अवस्थाले? सबभन्दा पहिला त एकदम महत्त्वपूर्ण विषयमा छलफल संवाद अगाडि बढाउनु भएको छ र अहिलेको विषयमा मानव अधिकार दिवस र 16 दिने महिला विरुद्ध हिंसाको जुन अभियान छ विश्वव्यापी रूपबाट हामी मनाइराखेका छौँ। वास्तवमा नेपालमा लोकतन्त्र आइसकेपछि लोकतन्त्रले खोजेको त्यसको फाउन्डेसनको रूपमा रहेको मानव अधिकारको न्यूनतम मान्यताहरू र अर्कोतिर सुशासन र विकास, जसले कि एउटा राजनीतिक परिवर्तनलाई रूपान्तरण गर्नको लागि ठुलो मद्दत गर्दथ्यो। हामीले राजनीतिक परिवर्तन त प्राप्त गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर त्यसलाई हरेक जनताले छुने गरी हाम्रो जस्तो विविधता भएको देश, हाम्रो जस्तो असमानता, बेरोजगारी, हिंसाबाट आक्रान्त भएको समाजले साँच्चै त्यो मानव अधिकार र त्यो सुशासनको अनुभूति गर्न सक्यो त भनेर अहिले ठुलो प्रश्न चिन्ह खडा भइराखेको छ। एकातिर अब मानव अधिकारको बारेमा हामीले अन्तर्राष्ट्रिय जगतमा कुरा गर्दाखेरि हामीले नयाँ संविधान प्राप्त गर्यौँ, संसारमा नभएको मानव अधिकारको बारेमा हाम्रो संविधानमा लेखेको छ भनेर गर्वको साथ भन्छौँ। त्यस्तै 22-23वटा भन्दा बढी मानव अधिकारसँग जोडिएका अन्तर्राष्ट्रिय अभिसन्धिहरू हामीले नेपाल सरकारले पारित गर्यो भनेर पनि हामीले भन्ने गरेका छौँ र हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन प्राप्त गर्यौँ भन्यौँ। तर त्यो परिवर्तनले खोजेको रूपान्तरण, त्यो परिवर्तनले खोजेको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक रूपान्तरणको अनुभूति आम नेपाली जनताले त्यो अनुभूति गर्न पाए कि पाएनन् भनेर आज हामी 4 वर्ष 5 वर्ष भयो त्यो अनुभूतिको बारेमा यदि यहाँ प्रश्न चिन्ह खडा गर्ने हो भने वास्तवमा जुन परिवर्तन हामीले खोजेका थियौँ
त्यो परिवर्तनले खोजेको रूपान्तरणको अनुभूति जनताले गर्न सकेन। सुशासन र मानव अधिकार एकअर्कासँग मिल्दोजुल्दो छ। तपाईँले भने जस्तै हाम्रो समाज, हाम्रो विविधता बोकेको समाज जहाँ हामी मानव अधिकारदेखि लिएर महिला विरुद्ध हिंसासम्मका कुरा गर्ने हो भने, जातीय उन्मूलनका कुराहरू गर्ने हो भने अहिले पनि विभेदबाट समाज जकडिएको छ। हाम्रो सोसाइटीको केमिस्ट्री अहिले पनि विभेदकारी दृष्टिकोणबाट अहिले पनि उत्तिकै जडसूत्रवादी समाज अहिले पनि रहेको छ। त्यो समाजलाई हामीले परिवर्तन गर्न नसकेको उदाहरण त निर्मला पन्तको घटनादेखि लिएर नवराज विक लगायतको घटनाले यो समाजको चित्रण र राज्यको त्यो समुदायप्रतिको दृष्टिकोण कस्तो त भन्ने कुरा पनि देखियो। किनभने राज्यले हो कार्यान्वयन गर्ने, हरेक कुराहरूको सबभन्दा ठुलो कार्यान्वयन गर्ने जिम्मा भनेको राज्यको। तर त्यस बेलादेखि अहिलेसम्मको घटनाहरू हेर्दाखेरि राज्य अपराधी न त कडा कानुनसँग डरायो, न त राज्यसँग सरकारसँग डरायो। तर हामीले परिवर्तन प्राप्त गर्यौँ तर त्यसको रूपान्तरणको अनुभूति गरेनौँ। र मैले फेरि पनि भन्नुपर्छ कि हाम्रो संविधान जहाँ हामीले नयाँ कुरा लेख्यौँ, महिलाको हक भनेका छौँ, महिलाको हकमा महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन भनेका छौँ। तर एउटा त महिला भएकै कारणले विभेद र हिंसाको शिकार हुनु परेको छ। त्यसैले महिलाभित्र पनि सीमाङ्कित, पिछडिएको, दलित समुदायको, मुस्लिम समुदायको, मधेसी समुदायको महिलाहरूले अझै धेरै हिंसा र विभेदको शिकार हुनु परेको छ। त्यही भएर नेपालमा जतिसुकै हामीले कागजी रूपबाट प्राप्ति गरे पनि त्यसको सुखद अनुभूति चाहिँ आम परिवर्तनकारी समुदायले गर्न नसकेको हुनाले म अझ फेरि आउनेछु। धनकुमारजी, खास गरी हाम्रो खिमलाल देवकोटा र पुष्प भूषादजीले भने जस्तै उहाँ संविधान निर्माता पनि हो, ठुल्ठुलो पार्टीको व्यक्तित्वहरू पनि हो। एकातिर नेपाली समाजका एउटा तबका भनौँ ठुलो यो मानवाधिकार दिवसको लागि एकदम व्यापक रूपमा सेलिब्रेसन भनौँ उत्सवको रूपमा मनाइरहेका छन्। 16 दिने अभियान पनि एउटा भनौँ त्यस्तै अवस्थामै देखिन्छ। नेपाली समाजको एङ्गलबाट, खास गरी महिला, दलित, सीमान्तकृत समुदायको एङ्गलबाट, खास तर्फबाट चाहिँ नेपालको मानवाधिकारको अवस्था कस्तो छ? अब उहाँहरू दुईजनाले नै भनिसक्नुभयो होइन। वास्तवमा जुन परिवर्तनको लागि, समाज रूपान्तरणको लागि राज्यको चाहिँ नि समग्र संरचनाहरू परिवर्तनको लागि चाहिँ नि अब नेपाली जनताले लामो समयसम्म सङ्घर्ष गरे होइन। चाहे अब त्यो जनयुद्धकै कुरा गरौँ, अनि 7 सालमा, त्यस पछाडि 46, त्यस पछाडि 62-63, तीनटा त ठुल्ठुलो जनआन्दोलनै भए होइन। र त्यसमा हजारौँ मान्छेहरूले शहादत पनि प्राप्त गरे। अब सिङ्गो भनौँ न आफ्नो जीवनलाई आहुति दिने कुरादेखि लिएर सङ्घर्ष गर्ने, अब यी यावत धेरै कुराहरू चाहिँ नि गरे। र त्यो ठुल्ठुलो राजनीतिक जुन के अरे आन्दोलन छ होइन, अनि त्यस पछाडि सङ्घर्ष छ, त्यसमा चाहिँ नि अब सीमान्तकृत समुदायका मान्छेहरूले पनि अग्रपङ्क्तिमै रहेर आफ्नो जीवनको अथवा समग्र समुदायको लागि र राज्य को चाहिँ नि सबै जुन शोषणकारी होइन, जुन चाहिँ विभेदकारी जुन संरचनाहरू छ, चाहे त्यो राजतन्त्रको नाउँमा होस् होइन, के अरे निरङ्कुश पञ्चायती तन्त्रको नाउँमा होस्, चाहे चाहिँ नि एकल जातीय, एकल भाषीय होइन, के अरे भनौँ न एउटा चाहिँ विशेष भौगोलिक विशेषताको आधारमा चाहिँ सर्वोच्च मान्ने जुन खालको चिन्तन थियो होइन, त्यसको विरुद्धमा र त्यो संरचनाको विरुद्धमा चाहिँ सङ्घर्ष गरे हो। तर अब अहिले पनि हामीले विडम्बनाका साथ के भन्नुपर्छ भन्दाखेरि चाहिँ नि सीमान्तकृत समुदायका, अनि त्यसमा पनि अझै दलित, जो चाहिँ नि तपाईँको नेपाली समाजमा सबभन्दा तल पिँधमा रहेको होइन, जसले चाहिँ अब आर्थिक, सामाजिक, राजनीतिक अनि जातीय पनि उत्पीडन, हिंसा होइन, त्यसमा छुवाछुतदेखि लिएर विभिन्न खालका बहिष्करण र के अरे हिंसा र विभेदहरू भोगिरहेको छ। तपाईँलाई म एउटा भर्खर अहिले यो राष्ट्रिय मानवाधिकार आयोगले नै एउटा तथ्याङ्क चाहिँ सार्वजनिक गरेको छ। यो मानवाधिकार जुन अघि तपाईँले पनि भन्नुभयो यो महाभेलाको कुरा होइन, त्यसले चाहिँ के भन्छ भन्दाखेरि छुवाछुतको नाउँमा यो 2074-75मा जातीय भेदभावको हिंसाहरू उजुरीसम्म आएको है। उजुरी नआउने पनि धेरै छन्, त्यहाँसम्म आउँदैन। उजुरी आउने 16% थियो, 75-76मा त्यो 39% भयो र अनि 76-77मा चाहिँ त्यो 45% चाहिँ वृद्धि भएको छ होइन। भनिसके पछाडि यो खालको तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि झन्झन बढेको अवस्था छ
हैन। राज्य त तपाईको यो विषयमा अत्यन्त उपेक्षा गर्ने, अत्यन्त चाहिँ नि यो आइसोलेट गर्ने र हैन त्यसमा त्यो एकदमै नजरअन्दाज गर्ने र अझै कतिपय ठाउँमा त तपाईको राज्य नै लागेर हैन अब भनौँ न सत्ता नै लागेर अनि सत्तासीन पार्टीहरू नै लागेर पनि त्यो दबाउनलाई कोसिस गरेका छन्। हामीले देखेका छौँ रुकुमको हत्याकाण्डमा हैन ओडाको नेकपाको ओडाको म पछि आउँछु त्यो विषयमा। हजुर। अनि भनेपछि यो कुराहरू छन् हैन। अब महिलाको कुरा गर्नुहुन्छ भनेदेखि तपाईको दैनिक 7 जना महिला र बालिकाहरू बलात्कारमा परिरहेका छन् हैन। त्यो संख्या अब 7 वर्षमा तपाईको 8000 जति बलात्कारको हिंसाको चाहिँ घटनाहरू आएको छ भनेपछि त हामी त अहिले अत्यन्त असुरक्षित महिलाहरू हैन, दलितहरू हैन, दलितहरूकै कुरा गर्दाखेरि तपाईको यो 68 देखि यता 25 जना जति दलितहरूले अन्तर्जातीय विवाहको नाउँमा, चुलो छोएको नाउँमा हैन विभिन्न कारणको हिंसाहरू भोगेर तपाईको यही लकडाउनकै अवधिमा पनि चैतदेखि अहिलेसम्म चाहिँ नि हामीले के देखिरहेका छौँ भने त्यो रुकुमको 6 जनाको जुन मासाकार भयो हैन, जातीय नरसंहार भयो, त्यसपछि तराईमा तपाईको 1.5 दर्जन भन्दा बढी दलितहरूले ज्यान गुमाइसकेका छ। राज्यको कस्टडीमा दलितले चाहिँ भनौँ न मर्नुपर्ने जुन बाध्यता सृजित भइरहेको छ। अब यो चाहिँ नि एकदमै कहाली लाग्दो छ। त्यसले गर्दाखेरि यो संविधान, यो गणतन्त्र हैन यसको केही अर्थ छैन है दलित र महिलाहरूको एकछिनमा आउँछु तपाईसँग फेरि। म खिमलाल देवकोटाज्यूलाई तपाईँ तत्कालीन नेपाल कम्युनिस्ट माओवादीको पनि अत्यन्तै पुरानो धेरै लाग्नु भएको भनौँ न यो व्यक्तित्व हो र खास गरी अहिले नेकपाको पनि तपाईँ केन्द्र सदस्य हुनुहुन्छ। खास गरी भनौँ न 46 पछि या 52 सालपछि जसरी जुन किसिमको सपना देखाइयो नि जनतालाई, खास गरी दलितहरू, महिलाहरू, सीमान्तकृत समुदायलाई हाम्रो सत्ता प्राप्त भएपछि या तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि या तपाईँको हामीले आफैले आफ्नो प्रतिनिधि चुनेर हामी आफैले बनाएको संविधानले हामीलाई न्याय दिलाउँछ, त्यसको लागि लडौँ भनेर धेरै मान्छेहरूले अब आहुति देनदेखि लिएर अगवत बगाउने धेरै चिज ठुलो द्वन्द्व पनि भयो। तर जुन सपना थियो नि, तर अहिले त नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि छ, संविधान पनि छ हैन। तपाईँ भनौँ न अब तत्कालीन नेकपा के अरे नेपाल कम्युनिस्ट माओवादी पनि सबै सत्तामै छ भने किन त्यो सपना जनताको पुरा हुन सकेन? किन त्यस्तो सपना देखाइयो, पुरा नहुने सपना? जो कि दिनदिनै अहिले धनकुमारी सुनारे भने जस्तै त्यत्रो घटना त यहाँ पछि झन् बढेर गएको छ नि। म दुईटा कोणबाट यसलाई हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। केही पनि भएको छैन त म त्यसो होइन, धेरै भएको छ। तथ्याङ्ककै कुरा गर्नुहुन्छ भने कमसेकम चाहिँ त्यो 62-63 सम्म चाहिँ प्रत्यक्ष निर्वाचित दलित 1 जना मात्रै देखिनु हुँदो रहेछ संसदमा। त्यसपछि चाहिँ वार्लक्कै 2-3 दर्जन 4 दर्जन भन्दा बढी दलितहरूको प्रतिनिधित्व भएको त्यो ठुलो चाहिँ छलाङ मारेकै हो प्रतिनिधित्वको सवालमा। सँगसँगै महिलाको कुरा गर्दाखेरि 47 सालको संविधानमा जम्मा 5% महिला उम्मेदवारी मात्रैको कुरा गरिएको थियो। 63 सालमा अन्तरिम संविधान बनाउने बेलामा पुष्पाजी हामीहरू सँगै छौँ, हामीले भन्यौँ 33% महिलाको अनिवार्य उपस्थिति हुन्छ भन्यौँ। 5% उम्मेदवारीबाट एकैचोटि 33% उम्मेदवारी होइन 33% संसदमा उपस्थिति, त्यो ठुलो चाहिँ छलाङ भएको हो। अन्तरिम संसदकै बेलादेखि छुवाछुतलाई अपराधीकरण गर्ने विषयदेखि त्यसलाई चाहिँ दण्डित गर्ने कुरा, यी थुप्रै कुराहरू भएकै छन्, नभएको होइन। यी विषयवस्तुहरूका बारेमा युनाइटेड नेसन्सका विभिन्न ट्रिटी बडिजहरूले पनि अत्यन्त सकारात्मक रूपमा पोजिटिभ स्टेप्सहरू चालेको भनेर प्रशंसै गरेका छन्। त्यसकारण मैले यो पटक्कै भएको छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन। हिजो जनयुद्धमा देखाइएको सपनाकै कारणले एउटा छलाङ मारेकै हो। तर जनयुद्धको सपना त्यति मात्रै थिएन, त्योभन्दा बढी थियो। तर त्योभन्दा बढी नहुनुको पछाडि चाहिँ के कारण होला भन्ने कुरा चाहिँ अहिले पनि प्रश्न चिन्ह छ, अहिले पनि खोजीको विषय छ। अहिले पनि यो परिवर्तनलाई रुचाउने या नरुचाउने या रुचाएको बहाना मात्रै गर्ने त्यो प्रवृत्तिले अहिले चाहिँ यो संविधान कार्यान्वयन गर्नका निम्ति जनयुद्ध जनआन्दोलनमा नेपाली जनताले देखाएको त्याग बलिदान, त्यसलाई सम्मान गर्नका निम्ति र नेपाली समाजमा भएको विभेद र अन्यायलाई पुरै चाहिँ त्यसलाई अन्त गर्नका निम्ति त्यो कहीँ न कहीँ राज्य सत्ता सम्पूर्ण रूपमा तयार नभएको,
कहीँ न कहीँ राज्य सत्ताको पहल कदमीका सन्दर्भमा यो त किन चाहियो र भने जस्तो चाहिँ अलिकति नेग्लिजेन्सी भएको कुरा, जुन कुरा चाहिँ धनकुमारजीले अघि राख्नुभयो, त्यसमा म ठाडै प्रतिवाद त म गर्न सक्दिनँ। मलाई पनि कहीँ न कहीँ यो राज्य सत्ता र हिजो जनयुद्धका बेलामा देखाइएको सपनाका बीचमा एउटा सकारात्मक सम्बन्ध होइन कि कहीँ न कहीँ त्यसलाई निषेध गर्ने सम्बन्ध चाहिँ हाबी हुँदै पो छ कि भन्ने कुराले चिन्ता बनाएको छ मलाई पनि। त्यसकारण यति हदसम्म फेरि पनि मेरो आग्रह के हो भने जनयुद्धको सपनाहरू ठिक थिए, जनआन्दोलनका सपनाहरू ठिक थिए, ती ठिकै ट्र्याकमा गएका थिए। बिचमा आइसकेपछि ती जनयुद्धको रापतापलाई बिर्सिने, जनआन्दोलनको रापतापलाई बिर्सिने अनि यथास्थितिवादी सोच भएकाहरूको राज्य सत्तामा वर्चस्व हुने यो समस्याले गर्दा समस्या हामी फेस गर्छौँ। एकछिनमा म पुष्पभूषालज्यू, खास गरी हामीले भन्यो नि त के अरे अब जनताले चुनेका प्रतिनिधिहरू मार्फत बनेको संविधानले नै हाम्रो हित गर्छ, न्याय हुन्छ, मानवाधिकार हुन्छ या समानता निर्माण हुन्छ भनेर हामीले राजनीतिक पार्टीले घोषणापत्रमा लेखेर तपाईँहरू चुनावमा पनि जानुभयो, सबैलाई भन्नुभयो। त्यही अनुरूप नै तपाईँहरूलाई जनताले चुनेर पठाए, संविधान पनि निर्माण गर्नुभयो, कानुन पनि बनाइराख्नु भएको छ भनेर पार्टीको केन्द्रीय तहमा पनि हुनुहुन्छ। तपाईँहरूले अहिले आएर तपाईँ आफैले बनाएको संविधान किन असफल भयो? अनि सबभन्दा पहिला त मलाई के लाग्छ भने खिमलालजीले भने जस्तै हरेक आन्दोलन, हरेक परिवर्तनमा परिवर्तनकारी शक्तिको अत्यन्त सक्रिय सहभागिता भयो। तर त्यो प्राप्त भइसकेपछि फेरि पनि प्रतिनिधित्व केही हदमा प्रतिनिधित्वहरू पनि विभिन्न राजनैतिक क्षेत्रमा, अरू क्षेत्रमा प्रतिनिधित्वहरू संविधानले, कानुनले तोकेकोमा त्यो प्रतिनिधित्व त्यहाँ देखियो। तर प्रतिनिधित्व मात्रै देखिएर भएन, त्यो समुदायले आफ्नो पहुँच, विकासमा पहुँच, आफ्नो पहिचान र परिवर्तनको अनुभूति चाहिँ गर्न सकेन। प्रतिनिधित्वमा केही सफलता हासिल भयो हरेक तबकाका, हाम्रो डाइभर्सिटीको हरेक तबकाले, तर त्यसपछि हामीले प्राप्त गर्नुपर्ने स्रोत साधन, विकासमा हाम्रो पहुँच, हाम्रो पहिचानलाई चाहिँ सम्मान गर्नुपर्ने समाज, राज्य र सरकार, त्यस्तै त परिवर्तनको अनुभूति गर्ने जुन कुराहरू थियो त्यो चाहिँ हुन सकेन। त्यही भएर हामी के देख्छौँ भने हामी उदार लोकतन्त्रबाट समावेशी लोकतन्त्रमा त प्रवेश गर्यौँ, हामीले समावेशी संविधान पनि बनायौँ, तर त्यसको अनुभूति गर्न नसकेको कारणले मलाई के लाग्छ संविधानमा लेखेको कुरालाई अब कार्यान्वयन गर्नुपर्ने सबभन्दा ठुलो जिम्मेवारी सरकारको हो र दोस्रो जिम्मेवारी राज्यको पनि हो। राज्य अन्तर्गत संसद पनि पर्छ, राज्यको पनि हो त्यसलाई, सरकारलाई झकझकाउने, सरकारलाई गर्ने। तर मलाई के लागिरहेछ अहिले पनि संसदमा त्यो समावेशी समूहहरूको उपस्थिति छ। तर हामीले संविधानमा मात्रै लेखेर अब हामीले संविधानमा लेख्यौँ, अब हामी पूर्णता भयो भन्यो भने हाम्रो समाजको केमिस्ट्री, हामीले खोजेको परिवर्तन हाम्रो समाजले प्राप्त गर्न सक्दैन। त्यही भएर अहिले पनि संसदमा त्यो समुदायको उपस्थिति हो, त्यसलाई हामी सकारात्मक लिनु पर्यो। तर हाम्रो भूमिका, हाम्रो रणनीति, हामी के सोचिरहेछौँ, हामी संविधान लेखिहाल्यौँ, हाम्रो अधिकारको बारेमा लेखिहाल्यौँ, अब त हाम्रो दायित्वबाट अब हामी उम्क्यौँ भन्ने होइन कि हामीले त्यसलाई कार्यान्वयन गर्नको लागि अब त्यही समुदायको नेतृत्व, त्यही समुदायको अगुवाईको आवश्यकता छ। चाहे त्यो सदनभित्र होस्, चाहे सडकमा होस्, चाहे नागरिक समाजमा होस्, चाहे अन्तर्राष्ट्रिय लेभलमा होस्, किनभने त्यो समुदायले त परिवर्तनको अनुभूति गर्न सकेको छैन। तर हाम्रो भूमिकालाई अब नयाँ ढङ्गबाट, नयाँ रणनीतिबाट यदि अगाडि गएनौँ भने हामीले कागजमा मात्रै लेखेका कुरालाई हामीले प्राप्ति गर्न सक्दैनौँ। हजुर हजुर धनकुमारजी, खास गरी हाम्रो दुवैजना संविधान निर्माणकर्ताहरूले भन्नुभयो नेपालको संविधानले काम गरेन, अन्तर्राष्ट्रिय जति पनि मानवाधिकार सम्बन्धी प्रावधान थिए तिनले पनि काम गरेन नेपालमा। तपाईँलाई के लाग्छ के कुन मानसिकता, कुन प्रवृत्तिले यी सबै चिज काम हुन नसकेको हो नेपाली समाजमा, खास गरी दलितको सवालमा, महिलाको सवालमा, मानवाधिकारको रक्षाको सवालमा? अब यस्तो हो, हामीले नेपाली समाजको निर्माणको जुन खालको आधार संरचनाहरू छन् होइन, कसरी निर्मित भए र अहिलेसम्म कसरी त्यो विकसित हुँदै आएको छ भन्ने कुरालाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, नेपाली समाज भनेको वर्णवादमा आधारित समाज हो होइन। अब वर्णवादमा आधारित अनि त्यस पछाडि मनुस्मृति जुन चाहिँ नि अब धर्मशास्त्रलाई आधार बनाएर बनाएको मनुस्मृति, अनि मनुस्मृतिमा टेकेर बनाएको चाहिँ नि तपाईँको 1910 को मुलुकी ऐन, जसले चाहिँ जातको आधारमा के अरे सजाय पनि त्यो अनुसारले निर्धारण गर्ने समाज होइन। महिलालाई चाहिँ नि तपाईँको खासै के चिजले काम गर्यो?
त्यही त मैले भनेको अब त्यो खालको जुन वर्णवादमा आधारित जुन समाज छ हैन, जुन खालको माइन्डसेट छ, अनि त्यस पछाडि के अरे महिलाहरूलाई हैन दोस्रो दर्जा अथवा तेस्रो दर्जा हैन त्यो हिसाबले हेर्ने जुन माइन्डसेट छ, मानसिकता छ, अवधारणा छ हैन, अहिलेसम्म त्यो त निरन्तर छ नि त। तपाईले हेर्नुभयो भने तपाईले अघि खिमलाल सरले भन्नुभयो कि त्यही मानसिकताले संविधानहरु कानुन नमान्नु भएको तपाईको अहिले पनि तपाईको के निर्णय गर्ने ठाउँमा को छ भन्दाखेरि निर्णय गर्ने ठाउँमा त तपाईको 99% त पुरुष छ हैन। अनि त्यहाँ निर्णय गर्ने ठाउँमा कुन जातको छ भन्दाखेरि 99% चाहिँ फेरि भनौँ न कथित उच्च जात भनिनेहरू जातहरू छन् हैन। तपाईको पार्टीहरूको चाहिँ निर्णय गर्ने ठाउँमा को छ हैन, अहिलेसम्मका अध्यक्षहरू को छन्, अहिलेसम्म तपाईको 2007 देखि अहिलेसम्म चाहिँ 25 जना प्रधानमन्त्री भएछन्, दोहोर्याइ तेर्याइकन सबै चाहिँ नि के अरे 2-3 जना के अरे क्षेत्री बाहेक अरू सबै ब्राह्मण समुदायका छन् हैन। भनिसके पछाडि अनि अहिलेसम्म तपाईको अब अहिले प्रतिनिधित्वको कुरा हेर्ने हो भने त झन् बिजोग लाग्दो छ के, झन् डर लाग्दो छ, झन् चाहिँ नि एकदमै त्यो फ्रस्ट्रेटिङ खालको चाहिँ छ। जस्तो तपाईको जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 23% चाहिँ जनसङ्ख्या कर्णालीमा दलितहरूको छ, तर कर्णालीमा एउटा मन्त्री चाहिँ नि के अरे दलितले पाउँदैन हैन। अनि सँगै उसमा चाहिँ नि तपाईको जम्मा 1 जना मन्त्री छ, अनि 7वटा प्रदेशमा जम्मा एउटा राज्य मन्त्री चाहिँ बल्ल बल्ल यो पछिल्लो समयमा बनाएको छ। भनिसके पछाडि यो खालको जुन आइडियोलोजी छ, फिलोसफी छ हैन, ब्राह्मणवादी हैन, त्यसले काम गरिराखेको छ के। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो अब संख्या मात्रै हेर्ने अथवा चाहिँ नि कसले के पायो माइनस प्लसको कुरा गर्ने भन्दा पनि सिङ्गो संरचना र अनि त्यस पछाडि पार्टीहरूले जस्तो खालको चाहिँ बनाएका छन्। महिला भनेको केमा आउने भन्दा समानुपातिकबाट आउने, दलित भनेको केमा आउने भन्दा समानुपातिक आउने, अनि दलित महिला भनेको के भने वडा सदस्यको लागि उसले चाहिँ नि त्यो खालको चाहिँ नि तपाईको हैसियत राख्छ। भनिसके पछाडि यो खालको अवस्था भइसके पछाडि त हामीले होल जुन सिस्टम छ हैन, जसरी त्यसलाई चाहिँ नि चलाइराखेको सञ्चालन गरिराखेको अवधारणा छ, अब त्यो नभत्काइकन चाहिँ नि हामीले अब यही पहिलाकै जस्तो अहिलेसम्म जसरी हामीले चलायौं के मानेमा फरक छ। 2047 सालको भन्दा अगाडिको र अहिलेकोमा के माने फरक छ। दलित र महिलाको लागि उस्तै हो नि, झन् बढी हिंसा बढेको छ, झन् चाहिँ नि बढी तपाईको असमावेशीको अवस्था चाहिँ सृजित भइराखेको छ हैन। यो डरलाग्दो स्थिति चाहिँ छ। त्यसले गर्दा हामीले रुटमै हेर्नुपर्ने, रुटमै चाहिँ नि परिवर्तन गर्नु पनि देखिन्छ। पुष्पाजी के भन्नु? मलाई के लाग्यो भने अब हामीले नेतृत्व त सामन्तवादी भयो, उसले परिवर्तन चाहेन, उसले संस्थागत गर्न खोजेन भनेर त्यो पक्षलाई मात्रै आरोप लगाएर के हाम्रो आन्दोलन रोकिएको हो त? दलित समुदायको महिला, दलित, मुस्लिम जसले साँच्चै समाजलाई रूपान्तरण गरेर यी विकृतिलाई उखालेर फाल्न खोजिराखेको छ, यो विकृतिले हिंसा र असमानता अहिले पनि जडसूत्रवादी धारमा राखेको छ भने यसलाई परिवर्तन त गर्दैन। तर यो परिवर्तन गर्नको लागि हाम्रो भूमिकालाई हामीले परिवर्तन गर्ने कि सधैँ नेतृत्वमा सामन्तवादी छ भनेर मात्रै फेरि पनि हिंसा र असमानताबाट पीडित हुने थियो। र मलाई के लाग्छ भने हामीले हाम्रो भूमिकालाई परिवर्तन गर्न जरुरी छ। खिमलाल सर आउन चाहन्छु म खासरी। अघि हामी दुवैजना हाम्रो के अरे धनकुमारी सुनार र पुष्पा भुषालले भने जस्तै नेपालको संविधानले काम गरेन र यो संविधान, नीति नियम, कानुनहरू कार्यान्वयन नहुनमा जाति, पार्टी र लिङ्गको ठुलो प्रभाव भन्नुभयो उहाँहरूले। भनिसकेपछि र त्यो एउटा त्यो प्रभाव छ भन्नुभयो, त्यसैले नै काम गरे हो कि के हो? अर्को चाहिँ के छ भने नेपालमा अर्को के छ भने जब कुनै चेली बलात्कार भयो भने कुन पार्टीबाट सुरु हुन्छ, कुनै तपाईको दलितले कुटाइपिटाइ खायो भने कुन पार्टीबाट सुरु हुन्छ भनिसकेपछि यतापट्टि चाहिँ के अरे संविधान, कानुन, नियमहरूको सपना देखाइरहने, अर्को कार्यान्वयन गर्ने बेलामा तपाईहरूले जुन आफ्नो जाति, पार्टी, लिङ्गको प्रभाव गरेर त्यसपछि गएर यो के अरे यो घटना घटाउने मान्छे कुन पार्टीको भन्न सम्झन गर्न सकेपछि त कसरी तपाईको कानुनहरू कानुन हुन्छ, संविधान कानुन हुन्छ कानुन? अब यसको बारेमा मेरा दुईटा भनाइ छन्। एउटा नेपाल सामन्ती समाजबाट बिस्तारै पुँजीवादी समाजमा चाहिँ रूपान्तरण हुँदै गरेको समाज हो। यसको अर्थ सामन्तवादका सबै चिजहरू समाप्त भए भन्ने होइन। ती सामन्तवादका अवशेषहरू, सामन्ती चिन्तनहरू, सामन्ती व्यवहारहरू ती कहीँ न कहीँ ट्रान्सफर भइराखेका छन्। एउटा कुरा यो बुझ्नु पर्यो, राज्य सत्ताका हरेक ठाउँहरूमा ती चिजहरू ट्रान्सफर भए एउटा यो चिज होला। दोस्रो चिज के होला भन्दा एउटा निरन्तर क्रान्तिको सिद्धान्त हो
यस्ता नेपाल जस्ता मुलुकहरूमा अवलम्बन गर्नुपर्ने सिद्धान्त भनेको निरन्तर क्रान्तिको सिद्धान्त हो। त्यो निरन्तर क्रान्तिको सिद्धान्तले चाहिँ विषय मार्दैन है, विषय मार्दैन। तर समस्या के बनिदियो भने मैले 3टा सेक्टरबाट मैले हेरिराखेको छु। हिजो गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भन्न नसक्ने, त्यो हिम्मत नगर्ने राजनीतिक दलहरूलाई अबको राजनीतिक आन्दोलनको एजेन्डा लोकतान्त्रिक गणतन्त्र हो भनेर त्यहाँसम्म ल्याउन सक्ने नागरिक समाज आज सत्ताको दलाली गरेर बसिराखेको छ। एउटा सबभन्दा डरलाग्दो कुरा, ऊ चाहिँ लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति ऊ आएको छैन। सरकारले भर्खरै निर्णय गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर 12 वर्षदेखि अभ्यास गरिराखेको त्यो नाम हटाएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सट्टा नेपाल मात्रै लेख्ने भनेर भन्यो। तर यसो हुँदाखेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति आफ्नो सम्पूर्ण जीवन आहुति दिएका, सम्पूर्ण समर्पण गरेका मानिसहरू पनि सब चुपचाप लागेको देख्छु। एउटा पाटो यो पनि जिम्मेवार छ, जसले सामन्तवादी चिन्तन ट्रान्सफर भएको राज्य सत्तामा जो बसिरहेका छन् उनीहरूका निम्ति यो आइसन्चो भएको छ। एउटा दोस्रो, हिजो दलित, महिला, सीमान्तकृत, पिछडिएको, गरिब, भोका, नाङ्गा ती मान्छे बन्दुकका विरुद्ध, सामन्ती राज्य सत्ताका विरुद्ध, ठुलो दमनका विरुद्ध उनीहरू चाहिँ सङ्घर्ष गर्न हाँसी हाँसी ज्यानको बाजी लगाउनका निम्ति पनि उनीहरू तयार भएका थिए। तर आज त्यो समुदाय कहाँ छ? आज त्यो समुदायले के साँच्चै चाहिँ अब हाम्रो कोटा पुरा भयो, अब चाहिँ क्रान्ति पुरा भयो, अब चाहिँ जेसुकै गरे पनि हुन्छ भन्न खोजिया हो त? आज झन धनकुमारीजीको भाषामा भन्दा झन बढी चाहिँ ती अत्याचारका घटनाहरू घटिरहेका छन् भने त्यो वर्ग, त्यो समुदाय किन सङ्गठित हुन सकिराखेका छैन? केले काम गरेको छ भन्ने मलाई लागेको दोस्रो त्यो। तेस्रो मलाई इन्ट्रेस्टिङ लागेको कुरा, अहिले कोभिड-19 को मारमा यो लगभग 1 वर्ष हुन लाग्यो। यो लगभग 1 वर्षको अवधिमा मेरो सानो अध्ययनले के देखाउँछ भने संसारभरिका 100 भन्दा बढी मुलुकहरूले पार्लियामेन्ट चाहिँ भर्चुअल माध्यमबाट उनीहरूले चलाए। संविधानले दिँदैन थियो, कानुनले दिँदैन थियो, सशरीर उपस्थित हुनुपर्ने थियो, तैपनि उनीहरूले तुरुन्तै त्यसलाई संशोधन गरे, परिमार्जन गरे, भर्चुअल संसद चलाए। यस्तो बेलामा चाहिँ 100 भन्दा बढी मुलुकहरूले इमर्जेन्सी कानुन ल्याए यो अहिलेको परिस्थितिलाई ट्याकल गर्नका निम्ति। तेस्रो कुरा उनीहरूले के गरे भने सरकारका हरेक कामहरूको अनुगमन गर्नका निम्ति उनीहरूले सशक्त मेकानिजम बनाए, 3टा चिज बनाए। तर दुर्भाग्य हामी कहाँ के भयो? कोभिड आयो भनेपछि समितिको बैठक पनि नबस्ने, संसदको बैठक पनि नबस्ने, यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था भयो। अनि यसो भएपछि त सत्ता जसले सम्हालिराखेको छ उसलाई त यथास्थितिमै रमाउनु छ। उसलाई जनतालाई धेरै अधिकार दिनु छैन, जनतालाई दिएका अधिकारहरू डेमोक्रेटिक ढङ्गले प्रयोग गराउनु छैन, डेमोक्रेटिक संविधान छ, सङ्घीय संविधान छ, त्यसको स्पिरिट अनुसार जानु छैन, हिजोको माइन्डसेट छ, हिजोको सामन्तीवादी चिन्तन थोर बहुत बोरो गरेर उसको दिमागमा ल्याइराखेको छ, उसका निम्ति आइसन्चो भएको छ। त्यसकारण यी 3टा सेक्टर पनि आफ्नो ठाउँमा जिम्मेवार छन् भन्ने मलाई लाग्दछ। त्यसकारण फेरि पनि निरन्तर क्रान्तिको सिद्धान्तलाई अवलम्बन गर्न नसक्दा क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, परिवर्तनका पक्षधरहरू त्यहाँनिर चुकेको भन्ने म ठान्दछु। खास तपाईँहरूलाई धेरै ठुलो आरोप पनि छ क्या, तपाईँहरू पनि इन्फर्मल्ली अनौपचारिक रूपमा बोल्दाखेरि जाति, लिङ्ग या महिला, दलित विभिन्न बोल्नुहुन्छ, फर्मल्ली पार्टी भएर बोल्दाखेरि तपाईँहरू पनि पुरै बायस हुनुहुन्छ भन्ने आरोप छ। खास गरी पुष्प भुषाल पनि धेरै त्यो घटनाहरूमा त तपाईँ व्यापक बोलेको त देखिँदैन, न संसदमा बोलेको देखिन्छ, न तपाईँको सडकमा आएको देखिन्छ भन्दा धेरै मान्छेले, जनताले के भन्छन् भने हामीले चुनेका प्रतिनिधि पनि संसदमा या कुनै पनि ठाउँमा अहिले बायस भएर बोल्न थाले भन्ने स्थिति छ। तपाईँहरूलाई त्यो आरोप छ, त्यो सत्य हो? एकदम तपाईँले एकदम ठिक भन्नुभयो हो। हिजो राजनीतिक आन्दोलनमा छँदाखेरि 24 घण्टा दलित, जनजाति, महिला, सीमान्तकृत, वर्गीय हिसाबले चाहिँ सर्वहारा वर्गीय चिन्तन, त्यो चिन्तनको पक्षधरता, त्यसका हितमा
24 घण्टा चिन्तन मनन हुने गर्दथ्यो, त्यो कुरा साँचो हो। तर अहिले त्यो चाहिँ अभ्यास कतातिर गयो भने सत्ता चाहिँ गरिसकेपछि सत्ता चाहिँ कस्तो घेराबन्दीमा रहेको छ भने दलाल, पुँजीवादी, नोकरसाही, सामन्ती, बिचौलिया उनीहरूको कब्जामा चाहिँ सत्ता चलिरहेको छ। त्यसकारण तपाईँले भनेको कुरामा म ठाडै प्रतिवाद गर्दिनँ, म इन्कार पनि म गर्दिनँ। निर्वाचित जनप्रतिनिधिहरू हिजो जसले वर्गीय आन्दोलन र जातीय आन्दोलन, वर्गीय मुक्ति र जातीय मुक्तिको कुरा र सर्वहारा वर्गीय चिन्तनलाई बोकेर त्यसैलाई प्रतिनिधित्व गरिराखेका छन्, तिनीहरूमा पनि वैचारिक स्खलनको समस्या पनि देखियो, आचरण व्यवहारमा पनि स्खलन देखियो, संस्कारमा पनि स्खलन देखियो र निरन्तर क्रान्ति भन्दा पनि अब चाहिँ सुख सयल अथवा आफ्नो व्यवस्थापन, आफ्नो मात्रै व्यवस्थापन होइन, आफ्ना पुस्तौनी व्यवस्थापनकोतिर जाने यो गलत चिन्तन हाबी भएको छ। त्यो कुरा मलाई भन्न कुनै गाह्रो कुरा छैन। त्यसो हुनका निम्ति पनि फेरि मलाई के लाग्ने हो भने त्यस्तो हुने वातावरण किन सिर्जना भयो? किन जनताका प्रतिनिधिहरूलाई जनताले ठाउँको ठाउँ समात्न किन सकेनन्? ठाउँको ठाउँ क्वेसन गर्न किन सकिराखेका छैनन्? यो चाहिँ बडा समस्याको कुरा रह्यो भन्ने मलाई लागेको छ। त्यसकारण चाहिँ एउटा रियलाइजेसन गर्ने, नेतृत्वमा रहेको निर्वाचित प्रतिनिधिहरूले आफूलाई रियलाइज गर्ने, म कहाँ छु, मैले कुन चाहिँ जनताको प्रतिनिधित्व गर्छु, कुन वर्गको प्रतिनिधित्व गर्छु, मेरो जनता, मेरो भोटर चाहिँ हालत कुन ठाउँमा छ, उसको हालत कुन ठाउँमा छ, म कहाँ पुगेँ, वर्ग उत्थान यसरी भइरहेको छ भन्ने कुरा एउटा रियलाइजेसन गर्ने कुरा जनप्रतिनिधि आफैले। दोस्रो, त्यो रियलाइजेसन गर्नका निम्ति बाध्य बनाउने कुरा, जनताको तहबाट बाध्य बनाउने कुरा। मेरो विचारमा यी दुईटै कुरा कमी भएका छन्। यो दुईटै कमीलाई चाहिँ परिपूर्ति गर्नका निम्ति प्रयत्न गर्नुपर्छ। कम्तीमा यस्ता लाइक माइन्डेड मान्छेहरू, मिडियाका साथीहरू, नागरिक समाजका साथीहरू, अनि जो त्यो आन्दोलनमा हुनुहुन्छ उहाँहरूले चाहिँ यो चेतावनीको भाषा होस् वा खबरदारीको भाषा होस् या सुझाव मात्रै पनि किन नहोस्, यो पनि जरुरी छ। यसको कमी भयो भन्ने मलाई लागेको छ। खास यसमा नि अब अहिले पछिल्लो समय हिजो हामीले एउटा समाजलाई दिन्छौँ, अब चाहिँ खास दोषी के हो? समाज हो कि राजनीति होइन? अब समाजलाई त अब समाज त आफैमा फेरि त होइन, अब त्यो अमूर्त भनेर अब त्यसरी हेर्ने होइन, त्यसरी बुझ्ने विश्लेषण गर्ने कुरा त अब होइन, हुँदैन होला। अब खास गरेर राज्य व्यवस्थाको प्रणालीसँगै हामीले जोड्नुपर्छ र राज्य व्यवस्था कसले चलाइराखेको छ, कुन विचारले त्यसलाई गाइड गरिराखेको छ भन्ने कुरा चाहिँ नि प्रधान हो होइन। अब अहिलेसम्मको तपाईँको हाम्रो आन्दोलन, चाहे त्यो 7 सालको आन्दोलन होस्, चाहे 46को होस्, चाहे तपाईँको पछिल्लो समयमा आएर 62-63को होस्, जहिले पनि यो सम्झौतामा टुङ्गिएको चाहिँ नि राजनीतिक भनौँ न आन्दोलन होइन, अब आन्दोलन हो। त्यसले गर्दाखेरि यो एकदमै चरम होइन, चरम चाहिँ तपाईँको पुरातनवादी होइन, वर्णवादीहरू अनि त्यस पछाडि नयाँ केही होइन, नयाँ केही ऊर्जा, नयाँ केही विचार होइन, अवधारणाहरू सहितको चाहिँ नि यो गाजेमाजे अथवा गिजलिएको खालको चाहिँ नि संरचनाहरूमा हामी बसिरहेछौँ। तपाईँले भारतकै पनि अब दक्षिण एसियाको सन्दर्भमा जात व्यवस्थाको कुरा गर्दाखेरि भारतसँग चाहिँ नि एकदमै होइन लामो र अनि त्यस पछाडि अन्योन्याश्रित खालको सम्बन्ध छ होइन। अवधारणाको हिसाबले होइन, त्यहाँको चाहिँ नि तपाईँको सिङ्गो संरचना कसरी त्यहाँ मोबिलाइज भइराखेको छ, कसरी एक्सर्साइज गरिराखेको छ त्यो सोसाइटीले भन्ने कुरा होइन। भारतको संविधान अथवा चाहिँ नि तपाईँको भारतकै पनि राजनीतिक इतिहास हेर्दाखेरि 70 वर्षको चाहिँ नि जुन इतिहास छ होइन, अम्बेडकरले जुन खालको चाहिँ नि भनौँ न एउटा कार्यक्रमहरू ल्याए, जुन अवधारणा ल्याए होइन, अहिले पनि त्यहाँ दलितहरूको अवस्था उस्तै छ। त्यसले गर्दाखेरि संसदीय जुन प्रणाली छ, संसदीयमा पनि अझै अघि यहाँ खिमलाल सरले भने जस्तो चाहिँ यो दलालहरूको कब्जामा भएको, निगमहरूको चाहिँ तपाईँको होइन, अनि त्यस पछाडि नोकरसाहीहरूको कब्जामा भएको जुन खालको हाम्रो संरचना छ,
हैन, चाहे त्यो तपाईको क्याबिनेटदेखि लिएर हैन, अहिले चाहिँ प्रधानमन्त्रीदेखि लिएर हैन, यी सबैलाई चाहिँ नि उनीहरूले घुमाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब त्यहाँनिर उत्पीडितहरूको स्थान, उत्पीडितको चाहिँ नि अवस्था, उनीहरूको चाहिँ नि रूपान्तरण, उनीहरूको चाहिँ नि जीवनमा परिवर्तन भन्ने कुरा त त्यो त कहिले पनि प्राथमिकतामै परेन नि त। त्यसले गर्दाखेरि यो सिङ्गो सिस्टमै फेल भइसकेको छ कि। त्यसले गर्दा अब हामीले अब संविधानमा त लेख्यौँ समाजवाद उन्मुख भनेर हैन, उन्मुख भनेर त त्यो फेरि त्यसको कुनै ठोस हैन अथवा कहाँ जाने हाम्रो कार्यदिशा अथवा हामीले कसरी चाहिँ नि सीमान्तकृतहरूको लागि चाहिँ त्यो भनौँ न उत्पीडनका कुराहरू कसरी अन्त्य गर्छौँ भन्ने त्यो कुनै त्यो छैन। त्यसले गर्दाखेरि अहिले भएको जुन हाम्रो यो अहिले तपाईँको महिलामाथि हुने हिंसा, दलितमाथि हुने हिंसामा किन वृद्धि भइराखेको छ त हैन। तपाईँको अहिले पाउने 1 करोड मान्छे चाहिँ नि तपाईँको अहिले खाडीदेखि लिएर चाहिँ नि विभिन्न ठाउँमा रोजगारीको क्रममा छन् हैन। हामीसँग राष्ट्रिय पुँजी छैन हैन। अनि सिङ्गो समाज तपाईँको अर्थतन्त्र चाहिँ नि तपाईँको केही सीमित मान्छेहरूले चाहिँ कब्जा गरिराखेको छ भनेपछि त सिङ्गो राज्य व्यवस्थाको जुन प्रणाली छ त्यसलाई अन्त्य गर्नको लागि नै सङ्गठित हिसाबले चाहिँ नि सङ्घर्ष, आन्दोलन हैन, त्यो खालको चाहिँ नि क्रान्ति चाहियो के। अब अहिले नै यसैमा टालटुल गर्ने, यसैमा चाहिँ नि अब सन्तोष लिने हो भने त्यो पनि एउटा बाटो होला हैन। त्यसमा पनि मान्छेहरू लागिराखेका छन्, लाग्न पाउने भए। तर अब उत्पीडितहरूले चाहिँ जो चाहिँ नेपालको सन्दर्भमा हैन 70% त सीमान्तकृत समुदाय छ नि, चाहे त्यो भाषाभाषीको हिसाबले होस्, चाहे त्यो क्षेत्रीयताको नाउँमा होस् हैन, चाहे चाहिँ तपाईँको जातीयताको नाउँमा होस् हैन। यो चाहिँ अल्पसङ्ख्यकहरूको देश हो र अझै त्यसमा 70% अझै महिलाको पनि सङ्ख्या हेर्दाखेरि त तपाईँको चाहिँ अहिले शासन व्यवस्थामा कन्ट्रोल गर्ने भनेको तपाईँको 10% मान्छेहरूले हो भनेपछि यो सिङ्गो संरचना नै परिवर्तन गर्ने र हैन आवश्यक पर्दाखेरि अब संविधानै नयाँ ल्याउने कुरा हैन, राज्य प्रणालीलाई नै हस्तक्षेप गर्ने खालको आन्दोलन नगरिकन, सङ्घर्ष नगरिकन चाहिँ अब यो सजिलै केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो मानव अधिकारको कुरा हैन, अब यी कुराहरू भनेका यी भइराख्ने कुरा हो। मानव अधिकार पनि अब कसका लागि हैन, कुन देशको लागि, कुन खालको मान्छेको लागि भन्ने कुराले चाहिँ नि अर्थ राख्छ के। म पुष्पाज्यूसँग जान चाहन्छु। खास गरी हजुर नेपाली काङ्ग्रेस 2007 सालदेखि समाज परिवर्तनमा लागेको, तपाईँ पनि त्यतिखेर क्रान्ति नै भन्नुहुन्थ्यो। क्रान्ति गरेर राजा फाल्ने हुँदै तपाईँहरूको भनौँ 46 साल हुँदै अहिलेसम्म पनि तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, सत्तामा पनि हुनुहुन्छ, प्रतिपक्षमा पनि हुनुहुन्छ। दुवै प्रकारले प्रतिपक्ष या सरकार दुवै तरिकाले तपाईँहरू सधैँभरि शक्तिशालीकै रूपमा रहनुभयो। तर तपाईँहरूले पनि समाधान त गर्न न समाज बदल्न सक्नुभयो, न न्याय दिन सक्नुभयो, न मानव अधिकार दिन सक्नुभयो, केही पनि सक्नु भएन। तपाईँहरूले किन सक्नु भएन? सुन्नुहोस् न, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो कि। राम्रो कुरा के गर्नु भने 7 सालमा नेपाली कङ्ग्रेसले जनताको प्रतिनिधिबाट संविधान सभाबाट संविधान बनाएर जनतालाई सार्वभौम बनाउनुपर्छ र जनताले आफ्नो आवश्यकता अनुसारको संविधान बनाउन पाउनुपर्छ भन्ने माग राख्यो र पछि गएर 62-63 सालको आन्दोलनपछि शान्ति प्रक्रिया र संविधान सभाको सुरुवात पनि भयो। यसलाई एउटा पोलिटिकल डिपार्चर चाहिँ भन्नुपर्छ। हेर्नुहोस्, यो सिस्टम ठिक होइन कि सिस्टमले एउटा डिपार्चर हैन। तपाईँहरू सरकारमा 46 सालपछि पनि तपाईँ सरकारमा हुनुभयो, अहिले पनि प्रतिपक्ष मात्र मानव कुनै पनि घटनामा तपाईँहरू राम्रोसँग लागेको देखिन्न, न्याय गरेको देखिन्न नि त। होइन मैले तपाईँले पहिला सोधेको क्वेसनलाई मात्रै कहाँ भन्नु खोज्यो भने काङ्ग्रेसको इतिहास हेर्ने हो भने धनमान परियारलाई महामन्त्री बनाएदेखि लिएर द्वारिका देवीलाई एसियामा पहिलो मन्त्री पनि बनाएको छ। तर त्यतिमा मात्रै चित्त बुझाउने होइन, त्यो हाम्रो लडाइँ लड्नको लागि ठुलो एउटा बाटो चाहिँ भयो। बहसको विषय पार्टीभित्र बनाउन सकिन्छ। संविधानमा समावेशी चेहरा कुरा नगर्दाखेरि पनि केन्द्रीय कार्य समितिमा विधान संशोधन गरेर समावेशी प्रतिनिधित्व पार्टीको केन्द्रीय समितिमा पुर्याइयो। तर त्यतिले मात्र नेतृत्व स्थापित भएन, त्यतिले मात्र समाज रूपान्तरण भएन। तपाईँले भने जस्तै यो संविधान सिस्टम आफैमा नराम्रो होइन, तर यो सिस्टमले बनाएको इन्क्लुसिभ डेमोक्रेटिक कन्स्टिट्युसन, यो परिवर्तनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने जुन नेपाल कम्युनिस्ट पार्टीको अहिलेको सरकार छ उसले कार्यान्वयन गर्ने जिम्मा पाएको थियो। सरकारमा सता गर्नु भएन के। अहिले पनि तपाईँहरू प्रतिपक्षमा शक्तिशाली नै हुनुहुन्छ, किन मौन रहनु भयो भन्ने कुरा हो। होइन, मैले तपाईँलाई त्यहाँ पनि दोहोऱ्याएँ, जब सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्दैन भन्नुको अर्थ के भने संविधानको कार्यान्वयनै गर्न उसले खोजेको छैन। एउटा कुरा। दोस्रो कुरा, अपराधलाई राजनीतिकरण गर्ने, महिला विरुद्ध हिंसाका घटनालाई राजनीतिकरण गर्ने, भ्रष्टाचारलाई ढाकछोप गर्ने र त्यसलाई चाहिँ शून्य सहनशीलता होइन कि त्यसलाई ढाकेर मुलुकलाई अझै बढी आर्थिक सङ्कटमा पुर्याउने भन्दाखेरि राज्य सबभन्दा पहिला सरकारले यो संविधान, म फेरि दोहोऱ्याएँ, सिस्टम आफैमा नराम्रो होइन। अहिलेको संविधान भनेको समावेशी संविधान हो, अहिलेको लोकतन्त्र समावेशी लोकतन्त्र। तर खिमलालजीले भनेको कुरा के भने अहिले पनि आन्दोलन सकिएको छैन, किनभने
केन्द्रमा रहेको जुन नेतृत्वमा रहेकोले दिएन भन्ने बित्तिकै हामी लिनको लागि लडाई अहिले पनि होइन तपाईँले संसद त घेर्न सक्नु, संसदमा अवरोध गर्न सक्ने धेरै चिज गर्न सक्नुहुन्थ्यो नि त। बलात्कार हुँदा, कुटापिटाइ खाँदा, छुवाछुत हुँदा त संसद रोकेर बन्द गरेर दुनियाँ हुन सक्छ। बिल्कुल बिल्कुल हेर्नुहोस्, जब प्रेस सेक्युरिटीको भ्रष्टाचारको कुरा आयो, पूर्व सञ्चार मन्त्री हामीले हाउसै रोकेका थियौँ र परिणामस्वरूप सरकारलाई दबाब दियो, राजीनामा आयो। अरू विधामा धेरै गर्नु भएको छ, तर सामाजिक महिलाको, दलितको, सीमान्तको मुद्दाको बारेमा त बोल्नु भएन। होइन सुन्नुहोस्, रुकुमको घटनामा, नवराज विकल लगायतको घटनामा हामीले पटक पटक सदन रोक्यौँ, जबकि हाम्रो मान्यता के हो भने संसदीय अभ्यासमा संसद रोक्ने होइन, संसदबाटै सरकारलाई भण्डाफोड गर्ने हो भन्ने विश्वासमा परेको काङ्ग्रेस पार्टीले पनि बाध्य भएर संसद रोकेर भए पनि समिति गठन गर्नको लागि र सरकारलाई झुक्नलाई बाध्य गराएको छ। जबकि हाम्रो मान्यता हो संसदमै आवाज उठाउने हो। संसदले आवाज उठाएपछि सडकले त्यसलाई साथ दिन्छ। बुटीका कुरा लिउँ, मिडियाका कुरा लिउँ, संसदमा आवाज उठाएपछि सडकले साथ दिन्छ। त्यही भएर संसद रोक्नु भन्दै पनि सरकारको अकर्मण्यताले गर्दाखेरि यो कुरा नचाहेर रोक्यौँ। तर तपाईँले भने जस्तै अहिले त्यो भूमिका पूर्णता पाएको छैन। त्यो कुरालाई मैले पनि स्वीकार गर्छु, किनभने राज्य भन्ने बित्तिकै संसद हो, संसद भन्ने बित्तिकै सबै राजनीतिक दल पनि हो। त्यो कुरालाई मैले स्वीकार गर्छु। त्यही भएर हामी के भन्न चाहन्छौँ भने, मैले भर्खरै अगाडि भन्यो, यो संविधान र विधान भन्ने कुरा के रहेछ भने जीवनशैली रहेछ। तपाईँले 15 सालको क्याबिनेटको 15 सबै समावेशी थिए, तर यो सबै के रहेछ भन्दाखेरि संविधान विधान भन्दा पनि जीवनशैली र त्यो परिवर्तनलाई स्वीकार गर्ने जुन शक्ति हो त्यो अहिलेको सरकारको नेतृत्वमा नरहेको। त्यही भएर संविधान फेलियर भयो, सिस्टम फेलियर भयो। अनि त्यसको मूल्य के भयो भने महिलाले, दलित समुदायले, के अरे अल्पसङ्ख्यकले चुकाउनु परिराखेको छ बेरोजगारी, हिंसा र असमानताबाट। भन्दाखेरि फेरि आउँछु पुष्पाजी, फेरि आउँछु तपाईँसँग म। खिमलाल देवकोटाज्यू, खास गरी अहिले नेकपाको 2/3 सरकार छ। अहिले जनता सबैले नेपालमा संविधान फेलर भयो भन्दछन्। नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको उसैको बहुमतमा संविधान सबै चिज निर्माण भइरहँदा पनि किन असफल भयो संविधान? किन चाहिँ तपाईँ के अरे जनताले मानव अधिकारको प्रत्याभूति गर्न पाएनन्? किन त्यो सपना देखाइयो? वास्तवमा यो निकै गम्भीर प्रश्न हो। 2/3 नजिक भएको सरकारले संविधान कार्यान्वयन गर्नका निम्ति प्रश्नहरू उठेका छन्, संहिता कार्यान्वयन गर्नका निम्ति प्रश्नहरू उठेका छन्, मानवाधिकारका विषयवस्तुहरूलाई सम्बोधन गर्न सकेन भन्ने पनि प्रश्न उठेका छन्। सँगसँगै अब धनकुमारीजीले त प्रश्न यो पनि उठाइदिनु भयो कि यो संविधान र प्रणाली नै फेल भइसक्यो भन्ने प्रश्न उठाइदिनु भयो। यो प्रश्न उठ्ने कुरा चाहिँ मैले यसलाई हल्का रूपमा लिएको छैन, यो निकै गम्भीर बनाउने प्रश्न हो भन्ने मलाई लाग्दछ। ल रियालिटी फेरि के हो भने नेपालको सन्दर्भमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक मान्यता, यी 4वटा विषयवस्तुहरू मानव जातिका हिसाबमा भन्यो भने 4 जेनेरेसनले गर्ने क्रान्ति एकै पटक भएको छ। एउटा यो रियालिटी हो। दोस्रो, यो प्राप्त भइसकेपछि यसलाई चाहिँ यो संक्रमणकालीन अवस्था छ, यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्नतिर जाँदाखेरि यी सबै असन्तुष्टिहरू सम्बोधन हुन्थे। कार्यान्वयन गर्न जाने बेलामा कहीँ न कहीँ समस्याहरू भए। अब मैले यहाँ भन्न केले छेको नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकारलाई केले छेको कार्यान्वयन गर्नलाई? गरिबले, दलितले, महिलाले त मानव अधिकारको अनुभूति गर्नै पाएनन्। एकदमै तपाईँले ठिक कुरा गर्नुभयो। अब म पनि घोत्लिराखेको छु केले छेक्यो होला भनेर। मैले पनि 1-2 दिन अगाडि मैले प्रश्न गर्दै थिएँ। मैले सुने अहिलेको बहालवाला क्याबिनेट मन्त्रीले नै के भनिदिनु भयो भने अहिले यो सरकार केयरटेकर रूपमा पुग्यो, त्यसकारण चाहिँ यो सरकारले अब समाधान गर्न सक्दैन भन्ने ठाउँमा मन्त्रीजी पुगिसकेपछि अनि मलाई पनि बडा गम्भीर बनाएको छ। के साँच्चै त्यस्तो हालतमा हो त? अर्को कुरा फेरि यदि त्यस्तै हो भने पनि छुटके हुँदैन भने यो आन्दोलनमा जतिले रगत बगाएका छन्, पसिना बगाएका छन्, यो आन्दोलनका निम्ति माया ममता दर्शाएका छन्, ती सबैको जिम्मेवारी हुन्छ। सरकार भनेको त त्यो संसदले जन्माएको एउटा इन्टिटी हो। संसदले त्यसलाई मार्न पनि सक्छ, संसदले त्यसलाई फिर्ता बोलाउन पनि सक्छ। सरकार असफल भयो भनेर संविधान र प्रणाली असफल हुँदैन, असफल हुन दिनु हुँदैन। यद्यपि यो कुरा साँचो हो, अघि धनकुमारीजीले भन्दै हुनुहुन्थ्यो
नेपाली समाज त यस्तै छ, सामन्तवादी समाजबाट भर्खरै पुँजीवादी समाजमा अगाडि बढेको छ। समाजलाई दोष दिएर राजनीतिले फुर्सद पाउँदैन। राजनीतिले त त्यो समाजलाई डोर्याउने हो नि, त्यो समाज बेठिक छ, त्यसकारण त्यो समाजलाई सच्याउने हो, करेक्सन गर्ने हो। त्यसकारण अहिले संविधान तुलनात्मक रूपमा यो संविधान राम्रो बनेको छ। संघीयताका निम्ति, गणतन्त्रका निम्ति, समावेशी समानुपाती धर्मनिरपेक्षताका निम्ति, विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र सीमान्तकृत समुदायका निम्ति पनि कमसेकम प्रतिनिधित्वको यसमा बन्दोबस्त गरेको छ। यद्यपि त्यो प्रतिनिधित्व पर्याप्त छैन, नहुँदै पनि त्यति चाहिँ गरेको छ। गरेको कुरालाई अब त्यसलाई अर्थपूर्ण ढङ्गले कार्यान्वयन गर्ने कुरामा कहीँ न कहीँ समस्या देखियो। यति साथीहरूले भनिसकेपछि मलाई पनि यो कुरा स्वीकार गर्न गाह्रो भएन कि संहिता र संविधान कार्यान्वयन गर्नका निम्ति कहीँ न कहीँ समस्या देखियो भनेपछि यसको जिम्मेवारी मूलभूत रूपमा राज्यको नेतृत्व गरेको कारणले गर्दाखेरि सरकारको नेतृत्व गरेको कारणले सरकार सम्बद्ध पार्टीले लिनु त पर्छ नै पर्छ। फेरि पनि मेरो आग्रह के हो भने यो आन्दोलनका निम्ति योगदान गर्ने हरेक तबका, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग सरकारलाई चाहिँ दोष दिएर उम्किन पाइँदैन। किनभने यो हामीले प्राप्त गरेको, संयुक्त रूपमा प्राप्त गरेको इन्टिटी हो, प्राप्त गरेको सम्पत्ति हो। यो सम्पत्तिलाई जोगाउनका निम्ति सबैले आफ्नो ठाउँबाट गच्छे अनुसार योगदान गर्नुपर्छ। आवश्यक फेरि मैले अघि भने जस्तो निरन्तर क्रान्तिको सिद्धान्तलाई पक्रेर फेरि त्यो इन्कम्प्लिट भएको क्रान्तिलाई पुरा गर्नुपर्छ। अघि धनकुमारजीले बडा राम्रो पोइन्ट उठाउनु। आजसम्मका सबै परिवर्तनहरू सम्झौतामा टुङ्गिए, सम्झौतामा टुङ्गिँदाको फल अहिले भोगिराखेका छौँ भन्ने कुरा चाहिँ आत्मसात गर्नुपर्छ। हजुर, खास गरी म धनकुमारीज्यूलाई, उहाँ पनि एउटा सामाजिक अधिकार अभियन्ता या अधिकार कर्मी, लेखक पनि हो। खास गरी बजारमा के छ भने सामाजिक आन्दोलनहरू पनि राजनीतिक पार्टी जस्तै विभाजित भए होइन। तपाईँको दलित, महिला, जनजातीय, अन्य सीमान्तकृत समुदाय त एक ठाउँ हुन पर्थ्यो नि त मुक्तिको लागि, क्रान्तिको लागि। तर हामी पनि के भयौँ भने एक आपसमा विभाजित भयौँ। त्यसले गर्दाखेरि जो सामाजिक आन्दोलनहरू पनि एकले अर्काको अवस्थामा नबोल्ने, एकले अर्काको पीडाको बारेमा नबोलेर राजनीतिक पार्टी जस्तै विभाजित भएको कारणले समस्या आयो भन्ने छ। त्यही गरेर मात्र होइन। अब यसरी हेर्नुपर्छ होला। अब हाम्रोमा चाहिँ अहिलेसम्म खास गरेर अलिकति परिभाषित गर्ने, परिभाषा दिने सन्दर्भमा पनि कतिपय कुराहरू चाहिँ नि अलिकति गलत ढङ्गले र अलिकति अपुरो खालको रहेको छ होइन। महिलाको मुद्दा चाहिँ नि सामाजिक मुद्दा हो अथवा लैङ्गिक मुद्दा हो मात्रै भनेर यसरी किनारीकृत गरिदिने। अनि दलितको मुद्दा पनि फेरि यो छुवाछुतसँग गाँसिएको अथवा चाहिँ नि केही सुधार गरे भने हुने, अलिकति वेलफेयर टाइपको चाहिँ नि सुधार गरे भने हुन्छ भन्ने हिसाबले चाहिँ त्यो व्याख्या गरिदिने र अनि त्यही अनुसारको चाहिँ नि राज्यले केही कल्याणकारी कार्यक्रमहरू ल्याइदिने होइन। अनि त्यसरी नै यसलाई रुममा ल्याउने खालको काम चाहिँ भएको छ होइन। महिलाको मुद्दा पनि राजनीतिक मुद्दा हो अन्ततः। हामी होइन सामाजिक हिसाबले कतिपय कुराहरूलाई त्यो खालको नियम कानुन होइन, नीति अथवा कार्यक्रम बनाएर त्यसलाई हल गर्न सकिन्छ होला। अन्ततः फेरि पनि निर्णायक हिसाबले त्यसलाई चाहिँ नि कसरी त्यसलाई समाधान गर्ने भन्ने होइन, महिलामाथि जुन खालका उत्पीडनहरू छन् त्यसलाई अन्त्य गर्ने कुरा त फेरि अन्ततः फेरि मूल रूपमा त पोलिटिकल्ली नै हो होइन। त्यसले गर्दाखेरि यहाँ कुनै पनि कुरा, अनि दलितको सन्दर्भमा पनि त्यही हो भनिसके पछाडि एउटा त्यो भयो। अर्को चाहिँ तपाईँले भने जस्तो अब के अरे मान्छेहरूका आफ्ना खालका अब सामाजिक आन्दोलनमा लागेका अथवा चाहिँ नागरिक समाज भनेर पनि फेरि उनीहरू पनि त यही समाजका उपज हुन् होइन। उनीहरूका विभिन्न खालका अवधारणाहरू हुन्छन्, आइडियोलोजी हुन्छ होइन। त्यसले गर्दा एकै ठाउँमा आउन सक्ने भन्ने त्यस्तो हुँदैन होइन। अब त्यहाँ पनि यथास्थितिमा रमाउने र त्यसमै नै अलिकति गिभ एन्ड टेक गरेर रमाउने लिने खालको समुदाय पनि होला होइन। त्यसै गरेर त्यसलाई एकदमै आमूल रूपमै परिवर्तन गर्नुपर्छ भन्ने पक्षधरहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यसरी नै हेर्नुपर्छ होला। अनि अघि चाहिँ मलाई पुष्पा दिदीको कुरामा चाहिँ अब हाम्रो भूमिका के हो त भन्ने कुराहरू गर्नुभयो होइन। अब त्यो चाहिँ नि अब हामीले केही पनि नगरेको होइन होइन, सधैँ लडिराखेकै छौँ।
महिलाको हिसाबले पनि, त्यसै गरेर उत्पीडित भनौँ दलित समुदायहरू पनि अझै मधेसको कुरा होइन, त्यत्रो चाहिँ नि अब 50-60 जना मधेसी समुदायले चाहिँ नि आफ्नो संहिताको लागि चाहिँ नि आफ्नो ज्यानै आहुति दिएका छन् होइन। दलितको योगदानको कुरा गर्नुहुन्छ भने तपाईँ 7 सालदेखि अहिलेसम्म आउँदाखेरि समानुपातिक हिसाबले नै उनीहरूले आफ्नो बलिदानीदेखि लिएर होइन, अब जनयुद्धमा होमिनेदेखि लिएर जहाँ पनि अग्रपङ्क्तिमा लडेका छन् होइन। हामी नै लडेको पनि अब 3 दशकभन्दा बढी भइसक्यो, हाम्रै पुस्ता पनि होइन। भनिसके पछाडि नलडेको अथवा हाम्रो भूमिकामा कमी कमजोरी भएर चाहिँ यो रूपान्तरणमा प्रभाव पारेको चाहिँ होइन। जुन खालको चाहिँ नि हाम्रो भनौँ न अवधारणा छ राज्य सञ्चालन गर्ने, अनि जुन खालको चाहिँ नि हामीले पिरामिड टाइपको चाहिँ जुन खालका चाहिँ संयन्त्रहरू बनाएका छौँ होइन, अब त्यसले चाहिँ नि निर्णय गर्ने ठाउँमा को छ होइन, रिसोर्स चाहिँ कसले एक्सर्साइज गरिरहेको छ, रिसोर्समा कसको एक्सेस छ भन्ने कुरा चाहिँ अहिले पनि त्यो चाहिँ नि अत्यन्त कन्ट्रोल गर्ने र अनि सीमित जात वर्ण होइन लिङ्गले चाहिँ कन्ट्रोल गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो सिङ्गो अवधारणा त्यो सिस्टमलाई नभत्काइकन चाहिँ अब यो लडाइँको पनि भनौँ न अहिलेसम्म त्यस्तो अर्थपूर्ण चाहिँ अवस्था रहेन होइन, योगदानको पनि त्यो भएन। अब अहिले त तपाईँको लुटी खाने नै भयो नि त होइन। अब समानुपातिक समावेशीको कोटा कसले गर्ने भन्दा श्रीमतीले पाउने होइन, अनि भान्जीले पाउने, बुहारीले पाउने होइन, अनि मन्त्री को हुने भन्दाखेरि अनि बुहारी हुने, छोरी हुने होइन। भनिसके पछाडि अहिले त अब यो त सिङ्गो विकृत बनाइसक्यो क्या हामीले। यो सिङ्गो समानुपातिक सिस्टमदेखि लिएर होइन रिसोर्सलाई चाहिँ नि आफ्नो पोल्टामा राख्ने र त्यो अनुसारले चाहिँ चलाउने भयो। त्यसमा त अब बहिष्कृत भएका होइन अब तपाईँको के अरे हजारौँ वर्षदेखि होइन सीमान्तकृत जसको चाहिँ नि आर्थिक रिसोर्स छैन, एक्सेस छैन, तिनीहरूले त पाउने कुरै हुँदैन। त्यसले गर्दाखेरि एकदम विकृत बनाएको जुन संसदीय अभ्यास छ, प्रणाली छ, यो चाहिँ पूर्ण रूपमा नै यो चाहिँ नि फेलर भयो। त्यसले गर्दाखेरि अब यसको विकल्पमा जाने कि नजाने भन्ने कुरा चाहिँ नि अहिले जुन सीमान्तमा छन् होइन, बहिष्कृत छन्, उत्पीडनमा छन्, उनीहरूले सोच्ने कुरा हो र अब अन्तत नलडिकन चाहिँ फेरि सजिलै केही उपलब्धि हुने कुरा चाहिँ म देख्दिनँ। हजुर हजुर। अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ र खास गरी म पुष्पा भुषालजीसँग जान चाहन्छु। खास गरी यो हामीले भनिसक्यौँ यतापट्टि हामीले बनाएका नीति कानुनहरू संविधानहरू कार्यान्वयन हुन सकेनन् र तपाईँको यो न्यायालयका मान्छेहरू र खास गरी प्रहरी प्रशासनका मान्छेले के भन्ने गर्छन् भने जुन कानुन कार्यान्वयन गर्ने पक्षले के भन्छ भने कुनै घटना आयो भने हामीलाई विभिन्न राजनीतिक पार्टीका स्थानीय तहदेखि केन्द्रीय तहका मन्त्रीदेखि लिएर सामान्य कार्डरले समेत हामीलाई फोन गरेर चाहिँ काम गर्ने वातावरण दिनुहुन्न, स्वतन्त्रता दिनुहुन्न, अधिकार दिनुहुन्न। भनेपछि कार्यान्वयन गर्ने तहलाई नि तपाईँहरूले कानुन बनाउनुहुन्छ, संविधान बनाउनुहुन्छ, कार्यान्वयन हुँदैन। घटना घट्यो भने तपाईँहरूले दबाब दिनुहुन्छ फोन गरेर होइन आफ्नो पार्टी पक्षकालाई बताउनलाई। भनिसकेपछि त तपाईँहरूले ती संयन्त्रलाई स्वतन्त्र निष्पक्ष नबनाइकन त कसरी ती कार्यान्वयन हुन सक्छन्? त्यो सबै प्रहरी प्रशासन न्यायालयको सबैको आरोप छ तपाईँलाई। त्यो होइन, तपाईँले भने जस्तै न्यायको लागि होइन सुशासनको लागि अनुसन्धान गर्ने निकाय राजनीतिबाट बाहिर हुनुपर्छ र निश्चय नै विभिन्न घटनाहरू राजनीतिकरण भएका छन्। अनुसन्धान अत्यन्त कमजोर भएको छ होइन। निर्मला पन्तको अहिले 2 वर्ष लाएर अनुसन्धान अहिलेसम्म पूर्णता पाएको छैन। योभन्दा बढी उदाहरण के हुन सक्छ? अनुसन्धानको पितलोपन। नवराज विक्रममा पनि अनुसन्धानलाई पितलो बनाउने कोसिस भएकै हो। तर मलाई के पनि भन्न मन लाग्यो भने मैले धनकुमारजीको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने लडेको पुस्ता हो अहिलेको पुस्ता, लडेको पुस्ता हो। 7 सालदेखि अहिलेसम्म मलाई अहिले पनि के सम्झना भने खिमलालजी र म अन्तरिम संविधानको मसौदाकारमा रहँदाखेरि त्यस बेला दलित समुदाय, महिला, जनजाति, मुस्लिम, मधेसी जति हाम्रो आफ्नो अधिकारको लागि लेख्नको लागि एकजुट भएर आउनुभयो। संविधान सभाभित्र र बाहिर आफ्नो अधिकार लेख्नको लागि उत्तिकै सबैजना सक्रिय भयो। तर त्यसपछि त्यो लडेको पुस्ताले के भयो भने त्यो कार्यान्वयन गर्ने बेलामा फेरि हाम्रो कमन एजेन्डा भएन। मैले धनकुमारजीलाई मात्र के अनुरोध गरेँ भने सिस्टम आफैमा नराम्रो होइन, समानुपातिक समावेशी निर्वाचन प्रणाली गलत हो भने हामीले पनि इन्डियाको जस्तो सेड्युल कास्टको लागि दलित निर्वाचन क्षेत्र बनाऊ, युगान्डा र अफगानिस्तान जस्तो महिला निर्वाचन क्षेत्र बनाऊ, जनताकै बिचबाट महिला र दलित समुदायलाई नेतृत्व स्थापित गरेर मतदाताले मत दिने किसिमको संशोधनहरूतिर जाउँ। तर यो सिस्टमभित्र जुन जुन कुराले समावेशी नेतृत्वलाई धक्का दिएको हुन्छ या दुरुपयोग गरेको हुन्छ त्यसलाई प्रणालीलाई हामी परिवर्तन गरौँ। समग्र सिस्टम होइन, सिस्टमभित्रका यस्ता कुराहरू। र तपाईँले सोधे जस्तै निश्चय नै अहिले अनुसन्धान पितलो हुँदाखेरि सबभन्दा ठुलो पीडा र सबभन्दा ठुलो दुःख त महिला समुदाय र दलित समुदाय र महिलाभित्र पनि
दलित समुदाय, त्यसमा पनि मधेसी समुदाय, मुस्लिम समुदायमाथि अझै धेरै प्रहार भइराखेको छ। त्यही भएर न्यायपालिकाको बरु हामी न्यायपालिकामा प्रहरी प्रशासनको अनुसन्धानमाथि फेरि एकचोटि रिभाइज गरौँ नि। हामीले न्यायपालिका अहिले पनि हामी देखेका छौँ, न्यायपालिका अहिले पनि संघीयता अनुसारको संरचना हुन सकेको छैन, न्यायपालिका पनि हुन सकेको छैन। अहिले पनि न्यायपालिका केन्द्रीकृतै छ। यदि हामी संविधान पल्टाएर हेर्ने हो भने अहिलेको न्यायपालिका पनि केन्द्रीकृत छ। त्यसले गर्दाखेरि अनुसन्धान दबाब दिने किन नदिने? तपाईँले प्रहरी प्रशासनलाई दबाब दिने, न्यायाधीशलाई दबाब दिने किन नदिने फोन गरेर? होइन, जुन ठाउँमा संविधान कार्यान्वयन गर्दा प्रधानमन्त्री कार्यालयभित्र कार्यान्वयनलाई होइन, तपाईँले अवरोध गर्नलाई चाहिँ रोक्नुभयो भन्ने छ। होइन, सुन्नु, संघीयताको विपरीत अनुसन्धान विभाग आफ्नो अन्तर्गत राख्ने, राजस्व विभाग आफ्नो अन्तर्गत राख्ने, महाधिवक्ता आफ्नो अन्तर्गत राख्ने अनि अनुसन्धानलाई प्रत्यक्ष राजनीतिक प्रभाव दिने किसिमबाट जसरी काम भइरहेछ संघीयता विपरीत, त्यसको लागि सडक र सदनबाट हामीले आवाजहरू उठाइराखेका छौँ। यदि आवाज उठाएनौँ भने यो संविधानमाथि फेरि प्रश्न चिन्ह खडा हुन्छ र त्यो प्रश्न चिन्ह हामी खडा गर्न चाहँदैनौँ। हजुर, म पछि अब अन्तिम खास खिमलाल देवकोटाज्यू, खास गरी म भनौँ, नेपालमा जनताका लागि बनाएको संविधान असफल, नेपाल राष्ट्रले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका मानवाधिकारका प्रावधान पनि असफल, सांसद सरकार सबै असफल, राजनीतिक पार्टी असफल भनेपछि किन अब त नयाँ तरिकाको डिस्कोर्स हुनुपर्ने भएन? होइन, तब राजनीतिक पार्टीहरूमा खास गरी राजनीतिक पार्टीमा नेपाली समाजको बारेमा र नेपाली दलित महिलाहरू या सीमान्तकृत समुदायका बारेमा त ठुलो डिस्कोर्स चाहिने भयो नि त। त्यसो भने त अब त्यो गर्न तयार हुन्छ या गर्नु भएको छैन त्यो? अब रेमजीले बडा गम्भीर प्रश्न उठाउनु भयो। लगभग यो पुस्ता, सङ्घर्ष गरेको पुस्ता, लडेको पुस्ता, लडेर उपलब्धि पनि हासिल गरेको पुस्ता, खास गरी पञ्चायतका विरुद्ध लडेको पुस्ता, पञ्चायतले 30 वर्ष शासन गर्यो भनेर त्यही 30 वर्ष त्यही चाहिँ लयमा त्यसका विरुद्ध चाहिँ जिहाद छोडेको पुस्ता, अहिले पञ्चायतको अवसान भएको पनि 30 वर्ष पुगिसक्यो। त्यसो भएको हुनाले क्वेसन चाहिँ गम्भीरै रूपमा उठेको छ। एउटा दोस्रो, यदि यो लडेको पुस्ताले यो चिजलाई जोगाउन सकेन भने अर्को पुस्ता लडेको पुस्ताले यो चिजलाई जोगाउन सकेन, प्राप्त गरेको चिजलाई कार्यान्वयन गर्न सकेन भने यो चाहिँ प्रतिगमनतिर जान्छ, अग्रगमनतिर जाँदैन भन्ने दोस्रो मेरो आग्रह। तेस्रो कुरा चाहिँ के हो भने राज्यका निकायहरू, राज्यका सबै मानिसहरू व्यवसायीकरण हुनुपर्ने ठाउँमा राजनीतिकरण र अपराधीकरण, राजनीतिमा अपराधीकरण, अपराधीलाई राजनीतिकरण, व्यवसायीकरण चाहिँ एकदम चाहिँ छायामा पर्यो। समस्या यो भएको हो। त्यसो भएको हुनाले जसले जे गर्नुपर्ने हो, राजनीति गर्ने मान्छेले त्यसले बिचौलियाको काम नगरिकन त्यो बाँच्न सक्दैन। सांसदले सरकारलाई चाहिँ नियन्त्रण गर्ने, अनुगमन गर्नुको सट्टा मन्त्रीसँग दलाली गरेर आफ्नो निर्वाचन क्षेत्रमा बजेट लैजानु पर्ने बाध्यता छ। पुलिसले आफू चाहिँ पदमा पुग्नका निम्ति राजनीतिक दलको नेताहरूको घर दैलो गर्नुपर्ने अवस्था छ। यो विकृति। त्यसकारण सिस्टम, हामीले लडेर ल्याएको सिस्टम, लडेर ल्याएको संविधान यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण निधि नै हो, यसमा विवाद छैन। तर प्रश्न के हो भने हामीले यसलाई बचाउन र कार्यान्वयन गर्नका निम्ति हाम्रो प्रयत्न पुगेको छैन। यदि हामीले कान ढालेर बसिदिने हो भने फेरि अग्रगमन होइन, प्रतिगमनतिर मुलुक जान्छ। त्यसकारण प्रतिगमनतिर जाने कुरा क्रान्तिकारीहरूका निम्ति, अग्रगमनकारीका निम्ति, प्रगतिशीलहरूका निम्ति त्यो महँगो पर्छ। त्यसो गर्नु हुँदैन भन्ने मेरो आग्रह छ। भनेपछि नेपालका सबै राजनीतिक पार्टीहरू त्यसैका लागि लडे, सबै कुरा थाहा छ तर कार्यान्वयन गर्न चाहँदैनन्। अत्यन्तै गम्भीर यो भनेको अब हरेक पार्टीमा यी बारेमा ठुलो डिस्कोर्स हुन जरुरी छ। एकदमै त्यो डिस्कोर्स हुन जरुरी छ। सँगसँगै राजनीतिक पार्टीमा मात्रै होइन, राजनीतिक पार्टीभन्दा बाहिरको सिभिल सोसाइटीमा, व्यावसायिक सङ्गठनहरूमा, ब्युरोक्रेसीमा, सेक्युरिटीमा, यी भित्र पनि यो साँच्चै संविधान के हो, संविधानले परिकल्पना गरेको कुरा के हो भन्ने कुरामा डिस्कोर्स गर्ने र आफ्नो भूमिका के हो भन्ने कुराको पहिचान गर्ने र आफ्नो भूमिकामा केन्द्रित भएर आफ्नो जिम्मेवारी पुरा गर्ने। यसो गर्न सकिएन भने मेरो विचारमा यति ठुलो चाहिँ दुःख गरेर प्राप्त गरेको यो संविधान, यो संघीयता, यो गणतन्त्र जोगाउनका निम्ति कठिन हुन सक्छ। प्रतिगमनकारीहरूले टाउको उठाउँदैछन् भन्ने तर्फ हामीले हेक्का राख्नुपर्छ। हजुर, म धनकुमारीजी, खास गरी अब
सबै कुरा हुँदाहुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधान छ, सबै चिज स्थानीय तह छ, सबै छ हुँदाहुँदै पनि नेपालमा मानवाधिकारको, स्वतन्त्रताको र न्यायको प्रत्याभूति जनतालाई हुन सकेन। अब के गर्यो भने 1, 2, 3 के गर्यो भने मानवाधिकार, स्वतन्त्रता, न्यायको प्रत्याभूति हुन सक्छ। होइन, अब समग्रमा अब अहिलेसम्म हामी झन्डै करिब 1 घन्टा जति हामी छलफल गरिसक्यौँ होइन। अब समस्याको चुरो जड चाहिँ नि कहाँ छ होइन, त्यो चाहिँ नि राज्य व्यवस्था चलाउने अवधारणामा छ। अनि त्यस पछाडि राज्य व्यवस्थाका जति पनि निर्मित छन् होइन कानुन अनि कार्यक्रम होइन अनि संरचनागत हिसाबले नै हामीले देख्यौँ होइन। अब यहाँ आइसक्यो कि अब न्याय गर्ने ठाउँमा नै 1% मात्रै दलित हुन्छ होइन। अनि छुवाछुतको केस लिएर ऊ जान्छ, अनि त्यस पछाडि उसको सुनवाई चाहिँ नि तपाईँको मिलापत्रमा अथवा चाहिँ नि केही नदिकन उसले त्यहाँबाट रुँदै हिँड्नुपर्ने अथवा चाहिँ नि न्यायको लागि गुहार गर्दै हिँड्नुपर्ने अवस्था चाहिँ छ होइन। भनिसके पछाडि न्याय प्रणालीदेखि लिएर तपाईँको के अरे व्यवस्थापिका होइन अनि कार्यपालिका होइन सबै संरचनागत हिसाबले नै परिवर्तन नगरिकन त्यो परिवर्तन गर्ने जुन अवधारणा छ होइन त्यो अवधारणा नै तपाईँको अत्यन्त भनौँ न के अरे क्रान्तिकारी अथवा चाहिँ नि अत्यन्त उत्कृष्ट खालको त्यो नल्याइकन चाहिँ हुँदैन। त्यसले गर्दाखेरि अब यो मैले भने अघि टालटुल गरेर यो चाहिँ नि समस्याको समाधान हुने खालको स्थिति चाहिँ छँदै छैन होइन। अब किनभने इसेन्समा चाहियो नि त, मानवाधिकार भनेको इसेन्समा चाहियो के। अहिलेसम्म त त्यो एउटा त्यसलाई चाहिँ नि त्यो के अरे रूपमा मात्रै लोकतन्त्र भनिदिएको छ, गणतन्त्र भनिदिएको छ, समावेशी भनिदिएको छ, तर इसेन्समा होइन सारभूत रूपमा त न त्यो दलितले उपभोग गर्न पायो, न महिलाले पायो होइन, न चाहिँ नि अरू सीमान्तकी समुदायहरूले पाए होइन। अनि त्यो हिसाबले चाहिँ नि हामीले परिवर्तनको लागि चाहिँ नि अब यो जुन सिस्टमै होइन जुन खालको फेलियरनेसको जुन स्थिति आएको छ त्यसलाई चाहिँ नि हटाएर नयाँ खालको अवधारणा, नयाँ खालको राजनीतिक, नयाँ खालको वैचारिकीको स्थापना चाहिँ त्यसको विकल्प हुन सक्छ भन्ने मलाई लाग्छ। तब मात्रै हुन्छ। अब अहिलेसम्मको सिनारीले चाहिँ देखाइसक्यो कि हामीले अभ्यास गरेको त्यो के अरे राजनीतिक प्रणाली अनि त्यस पछाडि त्यो अवधारणा होइन तमाम चाहिँ नि जुन खालका संरचनाहरू हामीले निर्माण गरेका छौँ त्यो चाहिँ नि त्यसले चाहिँ वास्तविक रूपमा मुक्ति दिने, उत्पीडनबाट त्यस हट्ने खालको स्थिति चाहिँ हुँदैन भन्ने त्यसले देखिन्छ। त्यसले गर्दाखेरि अब फेरि नयाँ डिस्कोर्स चाहिँ नि व्यापक रूपमा छलफल गर्नु पर्यो, युवाहरूमा जानु पर्यो होइन। अहिलेको आवश्यकता के हो होइन, 21औं शताब्दीको अहिलेको समाजको आवश्यकता के हो होइन, अहिलेको आर्थिक प्रणाली कस्तो हुनुपर्ने होइन, अहिलेको चाहिँ नि सामाजिक प्रणाली कस्तो हुनुपर्ने, यी तमाम कुरामा चाहिँ नि व्यापक र एकदम निर्मम तरिकाले समीक्षा विश्लेषण गरेर अगाडि बढ्नुको चाहिँ नि अर्को विकल्प छैन होइन। त्यो गरेरै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब म पुष्पा भुषालज्यू खास गरी तपाईँ सांसद पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सचेतक पनि हुनुहुन्छ, सबै चिजमा तपाईँ शक्तिशाली हुनुहुन्छ। अहिलेसम्म हामी सबै चिजमा असफल भयौँ। अबको दिनमा नेपाली समाजमा न्याय, मानवाधिकार, स्वतन्त्रता स्थापित गरेर अब तपाईँ के गर्नुहुन्छ, कसरी देख्ने? पुष्पा भुषालले यो गर्यो भन्ने कुरा तपाईँलाई कसरी भन्नु? सबभन्दा पहिला के हो भने समाजलाई रूपान्तरण गर्नलाई सबभन्दा ठुलो जिम्मेवारी राजनीति नै हो। राजनीति भनेको एउटा सामूहिक प्रयास हो जसले सबै परिवर्तनलाई सफल गर्न सक्छ। त्यही भएर पहिलो कुरा पार्टीभित्रको राजनीति भनेको दलभित्रको आन्तरिक लोकतान्त्रिकरण हो र आन्तरिक लोकतान्त्रिकरण भन्ने बित्तिकै समावेशी प्रतिनिधित्व मात्रै नभइकन एउटा समावेशी सम्मानका कुराहरू पनि हुन्छ। त्यही भएर पार्टीको जीवनशैलीलाई, पार्टीको लिडरको जीवनशैलीलाई परिवर्तन गर्न जरुरी छ, दृष्टिकोणलाई परिवर्तन गर्न जरुरी छ। तर पार्टीभित्रलाई आन्तरिक रूपबाट लोकतान्त्रिकरण गर्नको लागि हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ र यी मुद्दालाई आफ्नो दलभित्र पनि उठाउनु पर्ने आवश्यक हुन्छ। एउटा कुरा संसदीय दलभित्र, आफ्नो संसदीय दलभित्र पनि यी मुद्दाहरूलाई अत्यन्त जोडको साथ संसदमा प्रमुख प्रतिपक्षी दल रहेको कारणले यी सम्पूर्ण मुद्दाहरूलाई अत्यन्त सम्मानित ढङ्गबाट यसलाई सदनमा उठाएर सरकारलाई हामीले प्राप्त गरेको उपलब्धिलाई कमजोर नहोस् भन्नको लागि यसलाई संरक्षण गर्न जरुरी छ। खिमलाल देवकोटाज्यूलाई म खास गरी अब नेपालमा कम्युनिस्ट सरकार छ, नेपालमा कम्युनिस्ट पार्टी छ भन्ने कुरा सारा संसारका मान्छे र नेपाली जनता, खास गरिब दलित समुदायले कसरी यो एकदम उत्कृष्ट राम्रो भन्ने कसरी महसुस गर्ने? तपाईँले एकदम ठिक भन्नुभयो। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ, कम्युनिस्ट पार्टी पनि छ, लगभग 8 लाख भन्दा बढी सदस्य भएको कम्युनिस्ट पार्टी अत्यन्त शक्तिशाली पार्टी पनि हो। तर प्रश्न के भयो भने तपाईँले भने जस्तै गरी यो कम्युनिस्ट चरित्र चाहिँ यसमा स्खलन हुँदै जाँदा
यसले समस्या ल्याएकै हो। त्यसो भएको हुनाले चुनौती के हो भने त्यही कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनुको नाताले चुनौती के हो भने मेरो पार्टी कम्युनिस्ट पार्टी जस्तो कसरी बनाउने भन्ने पहिला त्यहाँतिर चिन्तन गर्नु पर्यो। दोस्रो कुरा मेरो समाज, मैले त लोकतन्त्रका निम्ति लडेको हो, यो समाजलाई लोकतान्त्रिकरण कसरी गर्ने भन्ने दोस्रो चुनौती हो। तेस्रो चुनौती भनेको लोकतान्त्रिक उपलब्धिहरूलाई कसरी चाहिँ एसर्ट गर्ने, तिनलाई कसरी जोगाउने र तिनलाई कसरी प्रवर्धन गर्ने भन्ने तेस्रो चुनौती चाहिँ यो हो। यो चुनौतीको नेतृत्व फेरि पनि राजनीतिक दलहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको जागरण बहसमा हामीले खास गरी नेपालको मानवाधिकारलाई स्थापित गर्न, स्वतन्त्रता स्थापित गर्न र समृद्धि नेपालको जुन परिकल्पना छ त्यसलाई पनि साकार पार्नको लागि सबै राजनीतिक पार्टीहरू र सबै नागरिक समाज र हातमा हात मिलाउँदै एकाकार गर्दै खास गरी जनताप्रति उत्तरदायी हुँदै कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि हामी इमान्दारसित हामी जवाबदेही भएर लाग्नेछौँ भन्ने यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण विचारहरूसहित हामी आजको जागरण बहसबाट बिदा हुनेछौँ र अर्को जागरण बहसमा चाहिँ फेरि भेट्नेछौँ। नमस्कार।